म नेपाल जान लाग्छु सो अलिअलि सामानहरू किन्नुपर्ने छ मलाई। हाई गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म थोरै सामानहरू किन्नुपर्ने छ, सपिङ जान लाग्छु र त्यसपछि मेरो काम पनि छ। मलाई बाहिर म्यानेजर लिन पनि आइसकेछ अनि म रेडी भएँ अनि लेट्स गो फर अ सपिङ। किनभने म नेपाल जान लाग्छु सो अलिअलि सामानहरू किन्नुपर्ने छ मलाई। लेट्स गो। मलमा आएँ अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ मैले फोन बनाउँदियो कि मेरो पहिलाको फोन बिग्रेको थियो, त्यो बनाउँदिएँ। त्यसपछि मैले कफी लिएँ। अब चाहिँ म सिधै सफरा जान्छु। सुरुमा सफरामा चाहिँ अलिअलि सामान लिनुपर्ने छ अनि त्यसपछि यताउता जान्छु। अहिले मल पनि कस्तो खाली छ। मेरो काम चाहिँ 12 बजीदेखि सुरु छ नि त, अनि त्योभन्दा अगाडि मजाले सपिङ गर्छु कि 10:30 कति भइरहेछ। सो होपफुल्ली होइन आइएम प्रेइङ त्यो मेरो फोन बनिहालोस्, मलाई एकदम बनोस् भन्ने फिलिङ छ। सो लेट्स गो। अब चाहिँ सफरामा गएर सपिङ गरौँ। Oh yeah. Thank you. Sure. Just let me know if you need help. Oh yeah, sure. कति क्युट हो यो बोटल। गुड मर्निङ गाइज, म भर्खर नुहाएर फ्रेस भएर आएँ। आवाज पनि कस्तो भइरहेछ। 8 बजिरहेछ अहिले। म उठ्न चाहिँ आज 7 बजी उठ्या हो। बाहिर हेर्नु न, अहिले बल्ल हल्का हल्का उज्यालो हुन थालेछ क्या। मैले तपाईँलाई देखाउँछु पुग्नु है त। हेर्नु न, बल्ल हल्का हल्का उज्यालो हुन थालेछ। अघि झन् म उठ्ने बेला त अन्धकार नै थियो क्या। म उठ्ने बेला त पुरै अन्ध्यारो थियो कि एकदमै। अनि अब एकछिनमा ब्रेकफास्ट गर्न जानु छ कि आज मेरो काममा भएको कोवर्करहरूसँग। किनभने अब म नेपाल गइरहेको छु नि त, अनि उनीहरूलाई लास्ट अब कहिले भेट हुन्छ, 1 महिनापछि भेट हुन्छ नि त। कहिले भेट हुन्छ, 1 महिनापछि भेट हुन्छ नि त। अनि त्यही भएर उनीहरूलाई चाहिँ नि ब्रेकफास्ट जाउँ न सँगै भनेर भन्दै थियो कि नि। युजली म उनीहरूसँग कहिले काहीँ ब्रेकफास्टहरू गइरहेको छु। इफ तपाईँले मेरो भ्लगहरू हेर्नुभएको छ भने थाहा छ होला होइन। सो अब म हेयर ड्राईहरू गर्छु, स्किन केयर गर्छु, अनि त्यसपछि उनीहरू आउँछ होला लिनलाई, अनि म ब्रेकफास्ट गर्न जान्छु। त्यसपछि आई विल गो फर माई वर्क। त्यही हो। अब आफ्नो अब आफ्नो सुन्दरतामा काम गरौँ है त। तपाईँहरू पनि म जस्तै हुनुहुन्छ। जुन दिन आई टेक लाइक गुड हेयर सावर, मलाई चाहिँ बेडसिट चेन्ज गर्नै पर्छ क्या। बेडसिट नचेन्ज गऱ्यो भने चाहिँ मलाई चाहिँ त्यो आएर राति मलाई सुत्नै मन लाग्दैन कि। किन मलाई कस्तो फिल हुन्छ भने मेरो कपालको फोर सबै त्यो पिलो कभरमा टाँसिरहेको छ अनि म फेरि त्यसमै गएर सुतिरहेको छु जस्तो फिल हुने क्या। त्यही भएर अलिकति टाइम पनि छ नि त मसँग। अहिले उनीहरू आउनलाई हाफ एन आवर 1 आवर बाँकी छ। मैले पानी पनि मजाले खाएको छैन आज। मलाई बेडसिट चेन्ज गर्छु किनभने राति आएपछि थकाइ लाग्छ क्या। अनि मलाई चाहिँ त्यो 4 बेडसिटमा सुत्न त म पटक्कै सक्दिनँ। त्यही भएर
change my bed चाहिँ पर यो त्यहाँ हटाइदिन्छु यहाँ सबैभन्दा मेरो घाँटी कस्तो भएको बिहान बिहान उठेर होला है के मर्निङ आवाज हो कि यो के हो थाहा छैन यस्तो भारी आवाज आएको जस्तो फिल भएको छ क्या मलाई अनि अहिले त फेरि कोही उठेको पनि छैन हुन त यहाँ उठे पनि नउठे पनि यो अपार्टमेन्टहरू पनि शान्त हुन्छ यो तन्ना चेन्ज गरेपछि कस्तो करेन्ट लाग्छ क्या म चाहिँ नेपालबाट राम्रो राम्रो क्युट क्युट तन्ना लिएर आउँछु यो पनि मैले नेपालबाटै ल्याएको यहाँबाट ल्याएको तन्ना होइन किन्न त किनेँ तर त्यो तन्ना मेरो बेडमै यो बेडमै अटेन कि हुन त मेरै गल्ती हो मैले रङ साइज लिएर आएँ होइन तर कस्तो वास गर्ने बित्तिकै सबै गयो कि यो तन्ना ल्याएको मैले 1 इयर भइसक्यो कस्तो केही पनि भएको छैन नेपालबाट राम्रो फेरि बेडसिटहरू लिएर आउँछु करेन्ट लाग्छ कि ओ माई गड यति करेन्ट लाग्छ कुल्नु गर्नु छुनु पनि मन लाग्दैन आउ के साह्रो करेन्ट आएको हो ब्रेकफास्ट खाना आएको याद आयो कि आइडी नै गाडीमा छोडेछु भनेर क्यासिनो हो नि त अनि ब्रेकफास्ट खानलाई पनि आइडी चाहिन्छ क्या आफ्नो यहाँ त जहाँ पनि आइडी बोकेर हिँड्नुपर्छ न त कस्तो ल्याङ पर्छ क्या कति चिसो छ आज -35 को कति छ हौ मेरो काममा जान चाहिँ अलिक टाइम थियो क्या धेरै नै अनि त्यही भएर हामी थ्रिफ्ट स्टोर आएको हेरौँ न थ्रिफ्ट स्टोरमा के रहेछ भनेर सो लेट्स गो चिसो छ हिउँ पर्दा छ अलिअलि लेट्स गो It's expensive. Yeah. How much you spend? She's 30. How much you spend? 74. And I spent $4. Guys, welcome to my garage. यो जति सामान राखे पनि हैन मेरो हाइट त्यति मजाले पुग्दैन के अनि माथि पुरै स्पेस छ के अनि मलाई सामान मजाले राख्न मन थियो सो मैले के सोचे भने नि मैले यो लिएर आए अर्गनाइजर हैन किनभने यसमा त अब टन्नै सामानहरु राखेर राख्न मिल्छ नि त अनि मलाई गर्मीको टी-शर्टहरु यस्तो कुराहरु पनि राख्न मन छ के गर्मीको टी-शर्टहरु पनि राख्न मन छ यताउता कुरा पनि राख्न मन छ नि अर्को कुरा म नेपाल पनि गइराछु के अनि मलाई अलिकति मजाले सफा गरेर के लुगा चाहिँ मेन मैले लग्नु पर्ने के नलग्नु पर्ने त्यसलाई पनि फोकस गर्न मन छ सो लेट्स डु अ क्लीन अप ए यो पनि रहेछ म किन लिचिक छ भन्छु हैन त्यताबाट देखिरहेको यसरी चक्क राख्यो भने चाहिँ ओ ल राम्रो अर्गनाइजर टक्क बन्छ म चाहिँ सोचिरहेको छु कि गर्मीको सबै टी-शर्टहरु यताउता सबै यसमा राखेर चाहिँ यो हुन्छ नि ड्रेसहरु यस्तो कुराहरुलाई चाहिँ राखेर अनि सबैलाई माथि माथि राख्दिनु पर्ला अनि जाडोको सबै तल मजाले ह्याङ्गरमा राख्नु पर्ला है आई थिंक सो द्याट्स अ ग्रेट आइडिया मेरो गर्मीको लुगा कहाँ छ भने म देखाउँछु तपाईहरुलाई वेट चाहिँ मेरो यो ड्रअरमा छ कस्तो खाँदै राखेछु के म यो लुगाहरु
ब्रान्डहरूबाट पनि लुगा आउँछ होइन लगायो अनि सबै खाँदै राखेको छु अनि त्यही भएर सबै कुरा मलाई मजाले एकदम मजाले राख्नु मन छ इफ यसमा चाहिँ त्यो आयो भने चाहिँ पर्फेक्ट हुन्छ होला है त्यो चाहिँ एकदम पर्फेक्ट हुन्थ्यो होला नि म त्यसको लागि चाहिँ पर्टिकुलरली अर्कै किनेर लिएर आउँथेँ अब लेट्स चाहिँ के हुन्छ मेरो घरै मेस सक्यो अहिले पुरा दुईवटा ल्याएको छु कि मैले दुईवटालाई त्यसै राख्छु तर आज खोइ म के गर्छु म थाहा छैन अल्छी लागेर चाहिँ फेरि यो सबै निकाल्यो भने सबै टक्क प्रपर गरेर मात्रै सुत्न मन लाग्छ मलाई त्यही भएर म तपाईँहरूलाई नेक्स्ट भ्लगमा मेरो वार्डरोब पुरै क्लिन गरेको देखाउँछु अनि कसरी कसरी मैले स्टफहरू एरेन्ज गर्छु त्यो पनि देखाउँछु अनि म प्याकिङ गरेको पनि देखाउँछु किनभने म नेपाल जान लाग्छु सो म त्यसमा प्याकिङहरू गर्छु अनि त्यो पनि देखाउँछु र अर्को सेकेन्ड भिडियो चाहिँ यसपछिको मेरो भिडियो चाहिँ हल भिडियो हुन्छ मैले के सामान किन्यो भनेर म सबै कुरा देखाउँछु र अर्को भिडियोमा चाहिँ म भ्लग बनाउँछु म प्याकिङ गर्दैछु अब आई जस्ट ह्याभ लाइक 4 to 5 days नेपाल जानलाई अनि त्यही हो बाई सी यु इन माई नेक्स्ट भिडियो